उत्तर सिक्किमको लोअर जंगुको लुम गोर साङतोक ग्राम पञ्चायत एकाइको लुम वार्ड पूर्ण रूपमा अन्य जिल्लाहरूसित पहिरोको कारण विच्छिन्न बनेको छ। गत 26 जुनको दिन ठूलो पहिरो गएपछि एनएचपिसीको चरण चारको बाँधमास्तिरबाट खसेको पहिरोले लुम गाउँलाई जोड्ने माध्यम अर्थात् सडक अवरुद्ध गरेको छ। यसबारेमा जिल्ला पञ्चायत सदस्य छिरिङ ग्याछोले गुनासो गरेका छन्। उनले प्रेस बयान जारी गर्दै यस्तो प्रकारको समस्या प्रत्येक बर्खे झरीमा सालमा दुईदेखि तिनपल्ट लुम गाउँको मानिसहरूलाई झेल्नु बाध्य बनाइरहेको छ भने समस्या यथाशीघ्र समाधान गर्नुपर्छ भन्ने उनले माग राखेका छन्। यसको निम्ति उनले टिस्टा नदीमा डबल लाइन ब्रिज बनाइदिने माग गरेका छन्। उनले सम्बन्धित निकायले यसबारेमा चाँडोभन्दा चाँडो पहल गरिदिने आग्रह गर्दै जनताको समस्या समाधान गर्ने माग गरेका छन्। सरकार यहाँहरू सबलाई म यहाँ एनएचपिसी ड्याम टपमा उभिएको छु र यहाँबाट तपाईँहरूलाई लाइभ भिडियो देखाइरहेको छु र यो बित्ते गते 26 तारिकदेखि यो पहिरो आएर लुम गाउँमा आउने जाने बाटो एकदमै बन्द भएको छ र कम्प्लिट लकडाउन भएको आज 3 दिन पुरा भएको छ र यहाँ यो पहिरो चलेकोले गर्दा यहाँ ढुङ्गा झरेर मान्छे र आउनु जानु बाटोहरू बन्द भएको छ र यहाँहरू समक्ष यो सन्देश दिन चाहन्छु। धन्यवाद।